बन्द सपना बुनिया छु सपना बुनिया छु पेटमा नासो छ भन्ने सुन्या छु सर्प समात्ने एमलाल र अस्मिता डल्लाकोटी बीच कडा दोहोरी पेटमा नासो छ भन्ने सुनेको छु भन्दै गाए कडा दोहोरी। दर्शकबिन नमस्कार, आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। लोक दोहोरी क्षेत्रमा अत्याधिक सफलता पाएकी गायिका अस्मिता डल्लाकोटीले यति बेला सर्प समात्ने एमलालसँग कडा दोहोरी गाएकी छिन्। दोहोरीबाट एकाएक चर्चामा आएकी अस्मितालाई यति बेला दोहोरी गाउन भ्याइ नभ्याइ छ। कहिले दोहोरी गाउन त कहिले सांस्कृतिक कार्यक्रममा सहभागी हुन विभिन्न ठाउँमा पुग्ने गर्छिन्। हरेक नेपालीको मनमनमा बस्न सफल गायिका अस्मितालाई नचिन्ने सायद कमै होलान्। उनका हरेक दोहोरीहरू उत्तिकै उत्कृष्ट छन्। यति बेला भने सर्प उद्धारकर्ता भनेर चिनिएका एमलाल निकै कडा दोहोरी गाएकी छिन्। सर्प उद्धारकर्ता भनेर चिनिएका एमलाल पनि अस्मितासँग खुलेर दोहोरी गाएका छन्। उनी कुनै कलाकार त थिएनन्, तर कुनै पनि क्षेत्रमा पनि पछि हटेका छैनन्। उनको कामको प्रशंसा गर्ने हो भने त निकै उदाहरणीय छ। कति मानिसको घरमै पुगेर घरभित्र पसेका सर्पहरू निकालेर उचित स्थानमा लगेर छोड्छन्। कतिपय मानिसले नबुझेर घरमा आएका सर्पलाई टोक्छ भन्ने डरले मार्ने गरेको पनि हामी देख्न सकिन्छ। तर उनको उद्देश्य भनेको सर्प पनि नमरोस् र कसैलाई टोकेर ज्यान नजाओस् भन्ने उनको उद्देश्य रहेको छ। दर्शकबिन, उनले गरेको यो कामलाई तपाईँ पनि साथ दिन चाहनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला।